एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। वीरगञ्जका मेयर एमालेमा प्रवेश, जसपा जातिवादी भएको आरोप। एक्लै चुनाव जित्नु भन्नु पैसाको धाक भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। सरकार हटाउन चुनाव पर्खिरहेको ओलीको दावी। बोवटी नहुँदा दुखी पात्र बन्न पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओली सडकमा पछाडिएका छन्, हामी देशको अगुवाई गरिरहेका छौं भन्दै माधव कुमार नेपालको टिप्पणी। कमल थापाले छोडे पछाडि पार्टी बलियो बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको धारणा। राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित हुनु दुर्भाग्यपूर्ण भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। गृहमन्त्रीलाई रूपन्देहीमा कालो झण्डा प्रदर्शन। संसद पुनर्स्थापना पछि राज्यका तीनै अङ्गमाथि विश्वास टुटेको शङ्कर पोखरेलको धारणा। पेट्रोलियम पदार्थको खपत घटाउन ऊर्जा मन्त्री भुसालको आग्रह। गएको 24 घण्टामा 73 जनामा कोरोना संक्रमण पुष्टि। सुर्खेतमा भेरी नदीमा नुहाउने क्रममा 3 जना बालबालिका बेपत्ता। भारतको सहयोगमा युक्रेनबाट 4 जना नेपाली स्वदेश आइपुगे। 1.5 करोड ठगीको आरोपमा दाङका ठेकेदार अनुप पाण्डे काठमाडौँबाट पक्राउ। निर्माण व्यवसायी महासंघको अध्यक्षमा 3 जनाको उम्मेदवारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा वैशाखको 1 गते परीक्षण उडान हुँदै। दिल्लीमा आगलागीमा परि 7 जनाको ज्यान गयो। खप्तड गोल्ड कपको उपाधि मनाङ मर्स्याङधीलाई। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी पिनास, यसका लक्षण र भ्रम के छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू, मेन न्युज, नेपाली न्युजहरू अनि आजका महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू, खबरहरू तपाईलाई काम लाग्ने विषयवस्तुमा जानकारीहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला र पलपलको न्युजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 29 गते आइतबार, यसपछि सन् 2022 मार्चको 13 तारिक फागुन शुक्ल दशमी तिथि भएको छ र आज पनि यहाँहरूलाई हामी महत्त्वपूर्ण समाचारहरू जानकारी गराउँछौँ, प्रस्तुत गर्छौँ। तपाईँले तलको कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, रेगुलर हो अथवा पहिलोचोटि त्यो कुरा लेख्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेकपा एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभएको ओलीको भनाइको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता समस्या समाधान गर्न अध्यादेश ल्याए पनि अहिलेको सरकारले रोकेको दावी गर्नुभयो। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीलाई एमाले प्रवेश गराउँदै उहाँले नागरिकता विधेयक फेरि आफूहरूले नै अगाडि बढाउने दावी गर्नुभएको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएका बेला सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको थियो, तर सर्वोच्च अदालतले महत्त्वपूर्ण विषयमा अध्यादेश मार्फत निर्णय गर्नु उचित नहुने भन्दै नागरिकता विधेयक अगाडि नबढाउन अन्तरिम आदेश दिएको थियो। नेकपा एमालेका अध्यक्ष ओलीले नेकपा एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभई जनताको दुःख र समस्यालाई हटाउने पार्टी भएको पनि दावी गर्नुभएको छ। ओलीले आफ्नो सरकारको पालामा मधेसमा विकास निर्माणको काम अगाडि बढाएको बताउनुभयो। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। वीरगञ्जमा आयोजित कार्यक्रममा उहाँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भएको हो। 2074 सालको स्थानीय तहको निर्वाचनमा सरावगी तत्कालीन संघीय समाजवादी फोरमबाट मेयरमा निर्वाचित हुनुभएको थियो। एमाले प्रवेश गर्नु अघिसम्म उहाँ जनता समाजवादी पार्टीका नेता रहनु भएको थियो। एमाले प्रवेश गर्दै उहाँले जनता समाजवादी पार्टीले राम्रो मान्छेलाई टिकाएर राख्न नसकेको बताउनु भएको छ। जसपाबाट मैले छोड्ने कारणहरू छन्, त्यो सबैलाई थाहा छ, आम जनतालाई थाहा छ। एउटा राम्रो मान्छेलाई पार्टीले टिकाएर राख्न सकेन उहाँको भनाइ छ। जसपा अहिले पनि जातिवादकै राजनीति गरिरहेको मेयर सरावगीले टिप्पणी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी चुनावलाई लिएर नेपाली कङ्ग्रेस र नेकपा एमालेका कतिपय नेताहरूले पैसाको धाक लगाइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले एक्लै चुनाव जित्छु भन्नु पैसाको धाक मात्र भएको बताउनु भएको हो। तर प्रधानमन्त्री शेरबहादुर देउवा सहितका कतिपय नेताहरू भने सत्तारूढ गठबन्धनको एकता कायम गर्नुपर्छ भन्नेमा प्रष्ट रहेको उहाँको भनाइरहेको छ। नेकपा एमालेले पैसाको बलमा चुनाव जित्ने दाबी गरिरहेको पनि उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार हटाउन आफूहरू चुनावको प्रतीक्षामा रहेको बताउनुभयो। निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा उहाँले अहिलेको सरकार जरा बिनाको मुला भएको टिप्पणी गर्नुभयो। यसलाई उखेल्न धेरै गाह्रो नहुने भन्दै उहाँले त्यसका लागि चुनावसम्म पर्खिनुपर्ने बताउनुभयो। चुनावपछि भने सरकार नरहने भन्दै उहाँले अहिले नै सरकार चुनावदेखि भाग्न खोजेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जना न्यायाधीशको आदेशले बनेको भन्दै त्यसलाई उखेल्न गाह्रो नहुने टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता पुष्पबहादुर बोगटीको निधनपछि आफूले दुःख पाएको बताउनुभयो। नुवाकोटको बिदुरमा बोगटीको पूर्ण कदको शालिग अनावरण गर्दै प्रचण्डले उहाँको निधनबाट सबैभन्दा बढी क्षति पार्टी हेड क्वार्टरलाई भएको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँ नहुँदा अहिले पार्टीभित्र असाध्यै दुःख भोग्ने दुखी पात्र म बन्न पुगेको छु। उहाँको भनाइ छ, पार्टीमा बेला बेलामा देखा पर्ने अन्तर सङ्घर्षले सीमा नाग्दा बोगटीले नै मिलाउने गरेको उहाँले सम्झिनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै दम्भका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सडकमा पछारिएको बताउनुभयो। आफूहरू देशको अगुवाई गरिरहेको उहाँले दाबी गर्नुभएको छ। सबै ठाउँमा सरकारमा बसेका केपी ओली किन सडकमा पछारिन पुगे? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। धादिङको गल्छीमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, केपी ओली आफ्नै कुबुद्धिले आफ्नै ढङ्गले आफ्नै दम्भले गर्दा आज सडकमा पछारिएका छन्। हामी देशको अगुवाई रहेका छौं उहाँको भनाइ छ। 5 दलीय गठबन्धन भत्काउन एमाले अध्यक्ष ओलीले निकै प्रयास गरे पनि नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनतिर इमानदारीता देखाएको पनि उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कमल थापाले पार्टी परित्याग गरेर राप्रपालाई थप बलियो बनाउन मद्दत गरेको बताउनुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, उहाँले पार्टी छोड्दा राप्रपा थप बलियो बनेको छ। अझ बलियो शक्तिका रूपमा बदल्ने संकल्पका साथ अगाडि बढ्ने प्रेरणा मिलेको छ। यसले पार्टीलाई क्षति पुर्याएको छैन उहाँको भनाइ छ। साथै उहाँले आगामी वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति प्रदर्शन गर्ने माध्यमका रूपमा लिएको पनि बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित भएको दाबी गर्नुभयो। काठमाडौँको विश्व शान्ति चिरन मिलन क्याम्पसको रजत जयन्तीको अवसरमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय राजनीति 2 ध्रुवमा ध्रुवीकरण हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। एमाले उपाध्यक्ष पोखरेलले नेकपा एमालेले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हकितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेको उहाँको भनाइरहेको छ। राजनीतिक क्षेत्रमा देखिएको विकृति विसङ्गतिमाथि सबैले खबरदारी गर्नुपर्ने देखिएको वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडलाई जनमत पार्टीका कार्यकर्ताले रूपन्देहीमा कालो झण्डा देखाएका छन्। लुम्बिनीमा अस्पताल शिलान्यास गरेर पार्टीको कार्यक्रममा सहभागी हुन जाने क्रममा रूपन्देहीको धकधई बजार नजिकै गृहमन्त्रीलाई जनमत पार्टीका नेता कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाउनेहरूलाई प्रहरीले रोकेको तर कसैलाई पक्राउ नगरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। किसान आन्दोलनका माग सम्बोधन नगरेको, स्थानीय निर्वाचनमा दलीय चुनाव चिन्हमा सिन्डिकेट लादेको लगायत 11 बुँदे मागका विषयमा सरकारले बेवास्ता गरेको विरोधमा कालो झण्डा देखाइएको जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादवले बताउनुभयो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेका कारण राज्यका 3वटै अङ्गले काम गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले संसद पुनर्स्थापना भएपछि व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका कुनै अङ्गले पनि काम गर्न नसकेको बताउनु भएको छ। अब नयाँ जनादेश आएपछि मात्र ती अङ्गको विश्वास बढ्ने उहाँको दाबी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको खपत घटाउन आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री भुसालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आयात धान्न मुस्किल हुँदै गएको भन्दै पेट्रोलियम पदार्थको खपत सकेसम्म घटाउन आह्वान गर्नुभएको हो। उहाँले अत्यावश्यक बाहेक सवारी साधन प्रयोग नगर्न तथा विद्युतीय सवारी तथा उपकरणहरूको प्रयोग बढाउन आग्रह गर्नुभयो। उहाँले विद्युत सस्तो भएको र खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढेको भन्दै आफ्नै देशमा उत्पादित ऊर्जा प्रयोग गर्न आग्रह गर्नुभयो। ग्यासको सट्टा विद्युतीय चुल्हो प्रयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। अहिले पनि पेट्रोलियम पदार्थ घाटामा बेचिरहेको र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढिरहेकाले अहिलेका लागि प्रयोग घटाउनु महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। विद्युतको माग धान्न सक्ने अवस्थामा रहेको, मूल्य समायोजन गरेको र विद्युतको प्रयोगमा सहुलियतका विभिन्न व्यवस्था रहेको चर्चा गर्दै मन्त्री भुसालले सबैको पहलबाट पेट्रोलियम पदार्थको खपत घटाउन सकिने र यसबाट पेट्रोलियम पदार्थ नियमित प्राप्त गर्न सहज हुने पनि बताउनुभयो। गएको 24 घण्टामा नेपालमा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2238 पीसीआर परीक्षणमा 30 जना र 2824 एन्टिजेन परीक्षणमा 43 जना गरी 73 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना भाइरसबाट संक्रमण मुक्त हुनेको संख्या 192 रहेको छ। कोरोना संक्रमणका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 5050 रहेको जनाइएको छ। सुर्खेतमा भेरी नदीमा नुहाउने क्रममा 3 जना बालबालिका बेपत्ता भएका छन्। शनिबार साँझ 5 बजेतिर 2 जना बालिका र 1 जना बालक बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। भेरी गङ्गा नगरपालिका वडा नम्बर 13 की 12 वर्षीय गङ्गा खड्का, 12 वर्षीय कृष्ण सिन्जाली र लेखबेसी नगरपालिका वडा नम्बर 5 का 8 वर्षका दिनेश बुढा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। भेरी गङ्गा नगरपालिका वडा नम्बर 11 रामघाटमा रहेको भेरी नदीमा नुहाउने क्रममा बालबालिका बेपत्ता भएको बताइएको छ। युक्रेनबाट 4 जना नेपाली स्वदेश आइपुगेका छन्। भारत सरकारको सहयोगमा 4 जना नेपाली काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। भारत सरकारले युक्रेनमा रहेका आफ्ना नागरिकलाई अपरेसन गङ्गा कार्यक्रम मार्फत स्वदेश फर्काउने क्रममा 4 जना नेपालीलाई पनि उद्धार गरेर ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा ट्विटर मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद दिइरहनु भएको छ। रुस र युक्रेन बीचको युद्धका कारण अहिले विभिन्न देशले युक्रेनमा रहेका आफ्ना नागरिकको उद्धार गरी स्वदेश फर्काइरहेका छन्। दाङको तुलसीपुर घोराही 4 लेन सडक खण्ड निर्माणको जिम्मा लिएर अलपत्र पारेको आरोप लागेका ठेकेदार अनुप पाण्डे काठमाडौँबाट पक्राउ परेका छन्। 1.5 करोड रुपैयाँ ठगी गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले उनलाई काठमाडौँको काँडाघरीबाट पक्राउ गरेको हो। पक्राउ परेका पाण्डेलाई दाङ लैजाने तयारी भइरहेको दाङका प्रहरी प्रमुख सुरेश काफ्लेले जानकारी दिनुभएको छ। घोराही उपमहानगरपालिका 15 भरतपुरका व्यवसायी गेहेन्द्र बस्नेतले निर्माण व्यवसायी पाण्डेले आफूसँग 1 करोड 44 लाख रुपैयाँ ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। निर्माण व्यवसायी महासंघको अध्यक्षका लागि 3 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा हालका अध्यक्ष रवि सिंह, वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे र हुमनाथ कोइरालाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार आज मतदान हुनेछ। महादेव खिम्ती निर्माण सेवाका सञ्चालक समेत रहनुभएका वर्तमान अध्यक्ष सिंह नेपाली कांग्रेस निकट हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पाण्डे कालिका कन्स्ट्रक्सनको सञ्चालक हुनुहुन्छ। राप्रपा उपाध्यक्ष विक्रम पाण्डेका छोरा उहाँले अघिल्लो कार्यकालमा नै अध्यक्षको दाबी गर्नुभएको थियो, तर अध्यक्ष सिंहले अर्को कार्यकालमा सहयोग गर्ने वचन दिएर वरिष्ठ उपाध्यक्षमा समर्थन गर्नुभएको थियो। बिकोई बिल्डर्सका सञ्चालक कोइराला कांग्रेस निकट लोकतान्त्रिक निर्माण व्यवसायी संघका अध्यक्ष समेत रहनु भएको छ।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागि हो। गौतम बुद्ध राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरह वा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आउँदो जेठको 2 गते बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान गर्ने बताइएको छ। भारतको दिल्लीमा भीषण आगलागी हुँदा 7 जनाको ज्यान गएको छ। दिल्लीको गोकलपुरीमा गैराती लागेको आगोमा परेर 7 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। गैराती आगो लाग्न साथ नियन्त्रणका लागि प्रयास भएको दिल्ली प्रहरीले जनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले घटनास्थलको अवलोकन गर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। खप्तड गोल्ड कप फुटबलको उपाधि मनाङ मर्साङदी क्लबले जितेको छ। कैलालीको धनगढीमा भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जित्न सफल भएको हो। मनाङको यो सिजनको भने पहिलो उपाधि हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आफिज ओलावाली र मौसा अवागानाले 1-1 गोल गरेका थिए। फ्रेन्ड्सका जमउल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काए। उपाधिसँगै मनाङले 21 लाख रुपैयाँ नगद प्राप्त गर्यो। उपविजेता बनेको फ्रेन्ड्सले 10 लाख नगद प्राप्त गरेको छ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। मनाङ सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टीमा 4-2 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो भने फ्रेन्ड्स बागमती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो हेल्थ टिप्सको। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी पिनास, यसका भ्रम र लक्षणहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। धेरै नेपालीहरूलाई पिनासको समस्या हुन्छ, त्यसकारण तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो सामग्री सेयर गरिदिनुहोला ताकि अरूलाई पनि यसले कुनै न कुनै रूपमा फाइदा पुर्याउन सक्छ। त्यसकारण तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। हाम्रो समाजमा पिनास हुनासाथ झारफुक गर्नुमा ज्यादा विश्वास गरिन्छ। अस्पतालमा आउने बिरामी मध्ये कतिपय झारफुकबाट निको नभएपछि आउनेहरू छन्। नाकमा जे समस्या भए पनि पिनास भन्ने अर्को चलन छ। कतिपय रोगहरू निश्चित समयपछि आफै निको हुन्छ। बिरामीहरू आत्तिएर झारफुक गर्ने र धामीलाई देखाउन जाने गर्छन्, तर निश्चित समयपछि सामान्य खालको पिनास आफै निको भएको भेटिन्छ। त्यसले गर्दा अनावश्यक रूपमा धामी झाँक्रीले जस पाइरहेका हुन्छन्। झारफुक गर्नेहरूले पनि पिनास झारेको भनेर विश्वासमा पार्न अनेक काम गर्ने चलन छ। त्यसको कुनै भरपर्दो आधार भने अहिलेसम्म भेटिएको छैन। त्यस्तो त पिनासका लक्षणहरू के हुन् त? नाक बन्द हुने, टाउको दुख्ने, आँखाको अगाडि र तलको भाग दुख्ने, नाकको छेउछाउमा दुख्ने, बिहानको समयमा टाउको बढी दुख्ने, सुँघ्ने शक्ति कमजोर हुने, नाकबाट सास फेर्न नमिल्ने, कहिलेकाहीँ नाकबाट रगत मिसिएको सिँगान बग्ने लक्षण यदि तपाईँलाई देखियो भने पिनास भएको हुन सक्छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब हाम्रो नियमित अर्को स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको कुनै पनि जिज्ञासा छ, सल्लाह सुझाव प्रतिक्रिया छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ताजा र महत्त्वपूर्ण समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्। टिकटकमा समाचार पार्टी फलो गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।